मलाई गर्व लाग्छ क्या, ए हामी गलत बाटो हिँडेको रहेन रहेछ है भन्ने देखा देखिँदैछ र अझै देख्न बाँकी नै छ धेरै। र त्यही कारणले कोही पनि जति पनि हुनुहुन्छ अलिकति दुविधा नराखिकन क्या, शङ्का सङ्कोच नराखिकन स्वच्छ भावले सपोर्ट गर्दैछ, अवश्य हाम्रो अपेक्षा पुरा हुनेछ भन्दै मेरो दुईवटा शब्द नि टुङ्ग्याउन चाहन्छु र कलेज कतार फरेवरलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु कि मलाई माथि चढेर दुई शब्द बोल्न दिनुभएकोमा, यसरी नै बोल्ने मौका दिँदै गर्नुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय अलरेस, जय अलरेस, जय अलरेस। अलरेस अभिवादन छ हाम्रो दिपेन्द्र थापा सरलाई, उहाँले पनि शानदारहरू सामु नै राखिदिनु भएको। हेलो दिपेन्द्र सर, फेरि म्युटमा बसिदिनु त्यस्तो भए। हस् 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 हस्। उहाँलाई निकै नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि उहाँले भनेअनुसार नै एकदमै हामी सचेत हुन छ, अनि त्यसै गरी सहकार्य गर्नु छ, विभिन्न किसिमका योजनाहरू खाकाहरू हामीले तयार पार्नुपर्छ, अनि उद्देश्यहरू लिएर जानुपर्छ, अनि जो उद्देश्यहरूलाई पुरा गर्नको लागि छलफल बहस सहकार्य भन्ने कुराहरू त तपाईँ हामीमा हुनैपर्छ, अनि मात्र हामी सफल भन्न सकिन्छ। त्यसको लागि सबैजना सुरुमा सचेत बन्नै पर्यो, सहकार्य गर्नै पर्यो, होइन, एकअर्कामा चाहिँ योजना तर्जुमा गर्नै पर्यो, होइन, कुनै पनि कुराहरूमा मनमुटाव छ भने ती कुराहरूलाई छलफल र बहसको विषय बनाएर अगाडि बढ्न सक्यो अनि हामी सदैव अगाडि बढ्न सक्छौँ भन्ने किसिमका तर्कहरू राखेर जानुभएको छ दिपेन्द्र थापा सरले। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। उहाँले राख्नुभएको विचारहरू जस्तै तपाईँहरूको तर्फबाट पनि यस्तै किसिमको विचारहरू सुन्न पाइनेछ अनि सुझावको रूपमा चाहिँ आउनेछ भन्ने अपेक्षा राख्दै म फेरि कर्मश अन्य सरहरूलाई पनि पालो दिने कोसिस गर्छु र अहिलेको लागि बिदा भन्छु। हस् सर, म थोरै क्षमा चाहे, मेरो खाना खाने टाइम भयो है, म केही बोलेर झर्छु नि है। ओके हुन्छ सर, हस् हुन्छ, लास्ट किन्न बाबा सर। त्योभन्दा पहिला चाहिँ हाम्रो आयु किङ सर र सागर बमजन सर आउनु भएको छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी सोम आले सर पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु र लास्ट किन्न बाबा सरलाई आफ्नो तर्फबाट केही विचारहरू राख्दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर्जुमन सर, त्यसै गरी अलरेस कतार फरेवरलाई पनि धेरै धेरै धन्यवाद मलाई केही बोल्ने मौका दिनुभएकोमा र यहाँ उपस्थित हुनुभएको हाम्रो बिन्दास दीपक सर, सागर सर, मायाजी, दिपेन्द्र सर, सोमबहादुर आम किङ, सम्धी, सबैलाई नमस्कार। त्यसै तल बसेर सुनेर साथ दिनुहुने हाम्रो सम्पूर्ण प्यारो मित्रजनहरूलाई पनि न्यानो अभिवादन। हाम्रो समस्याको विषय रहेको रहेछ, समस्याको विषय गर्नुपर्दा चाहिँ म चाहिँ के भन्छु भने, अरूको घरमा झाँकेर हेर्नुभन्दा पहिला आफ्नो घर दरिलो बनाऊ भन्ने सोच राख्ने भएकोले गर्दा म चाहिँ के भन्न चाहन्छु भने, मैले विगत पहिलोको भन्दा अहिले यो एक महिना डेढ महिना भयो, यो विगतमा मैले चाहिँ अलिक महसुस गरेको, हामी आफैमा पनि घरभित्रकै मान्छेहरू एकअर्कामा विश्वासिलो र दरिलो नभएको हो कि जस्तो महसुसहरू गरिरहेछु, जुन चाहिँ हामीले एकदम यो कुरालाई पनि ध्यान दिनुपर्ने भएको छ। किनकि जुन विगतको दिनहरूमा जसरी यो व्रतहरू खोलिरहँदाखेरि जति पनि आएर साथ दिनुहुने सम्पूर्ण मित्रजनहरू हुनुहुन्थ्यो, अहिले उहाँहरू बिचको समस्या के हो थाहा भएन, तर धेरै म कमै मात्रामा देख्छु। किनकि कुनै पनि व्रतले आफ्नो देश विदेश परदेशमा रहेर दुई घन्टाको समय निकालेर आफ्नो अलरेसको लागि या आफ्नो फ्यामिलीको लागि केही विषयवस्तुहरू लिएर आउनुहुन्छ उहाँहरू, तर तल बसेर सुनेर साथ दिनुहुने केही मात्र साथीहरू मात्र देख्ने गर्छु म। विगतको दिनहरूमा जति जमात हुन्थे त्यो जमातहरू देखिँदैन,
र माथि आएर पनि कमै मात्रामा मात्र बोल्ने, जहिले हामी नै भनौँ एउटै अनुहार, एउटै फेस, एउटै आवाजहरू मात्र सुनिरहेको हुन्छौँ। नयाँ नयाँ आवाजहरू, नयाँ नयाँ फेसहरू देखिएको छैन। त्यही भएको कारणले गर्दा चाहिँ सबभन्दा पहिला हामी एकअर्कामा आफूले आफूलाई भरोसा गरेर अगाडि बढ्दा चाहिँ अझ सक्षम हुन्छ कि जस्तो लाग्छ। किनकि हरेक कुराहरू आफ्नो तर्फबाट पोजिटिभली कुनै चिजहरू आफ्नो फ्यामिलीको लागि या हाम्रो अलरेजको लागि, केही हितको लागि, केही विषयवस्तुहरू यसरी लिएर आइन्छ भने उहाँहरूको दुई चारवटा कुरा सुनेर या आफूलाई चित्त नबुझे कुराहरू राखेर साथ सपोर्ट गर्दा अझ राम्रो हुन्थ्यो कि। किनकि कुनै पनि भोलिको दिनमा कुनै प्रोग्रामहरू ल्याउनु पर्दा या अलरेजको लागि केही गर्नु पर्ने हुँदाखेरि कार्यक्रमहरू भयो, तपाईँको हरेक चिजहरूमा एउटा ब्रडलाई पनि उत्साहित मिल्नेछ, उहाँहरूको कामहरू गर्नलाई अझ उहाँ प्रोत्साहित हुनेछ, जसले गर्दा जोस जाँगर आएर अझै नयाँ नयाँ किसिमको, नर्मली भनौँ न होइन, कुनै चिजको विकास गर्नलाई पनि एउटा दिमागले पुग्दैन, धेरैवटा दिमाग हो भने एउटा न एउटा सोल्युसन निस्किन्छ, एउटा हल निस्किन्छ। त्यही भएर हजुरहरूको जुन प्रतिक्रिया, जुन माया, सपोर्ट चाहिने हो, त्यो अलिकति मलाई कम भएको जस्तो महसुस गर्छु। किनकि म धेरै यसो विचार गर्छु, जति पर्सनली ब्रडमा जति हाम्रो साथीभाइ मित्रहरू बसेर साथ दिने गर्नुहुन्छ सुनेर, त्यति म अहिलेको अवस्थामा जुन एक डेढ महिनाको यो भित्रमा जति पनि ब्रडहरू खोलेर आउने गर्छन् उहाँहरूकोमा म त्यो देख्दिनँ, त्यो जमातै देख्दिनँ। जुन जमात हुनुपर्ने हो एउटा अलरेसको लागि, जुन हितको लागि, एउटा फ्यामिलीको लागि, जुन एउटा सल्लाह सुझाव, एउटा कुनै पनि कार्यक्रम लिएर आउनुहुन्छ, त्यो जमातमा भेला हुनुपर्ने जुन तरिकाको साथीभाइको माया म जुन हिजोको दिनमा देखिन्थ्यो, तल बसेर कमेन्ट गर्ने, लाइक गर्ने, सेयर गर्ने र माथि आएर आफ्नो मन्तव्यहरू राख्ने, चित्त नबुझे कुराहरू राख्ने, या अलरेसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो तरिकाको जुन सल्लाह सुझाव दिने, र कुनै कार्यक्रमहरू ल्याउनको लागि के गरौँ त, यो कार्यक्रम ल्याउँदा कस्तो हुन्छ त भन्ने जुन एउटा छलफल जस्तो हुने गर्थ्यो, त्यो चिजहरू म अहिले देख्दिनँ। त्यही भएको कारणले गर्दा जति पनि हाम्रो मित्रजनहरू हुनुहुन्छ उहाँहरूलाई फेरि पनि म के भन्न चाहन्छु भने, तपाईँहरू बिचमा पनि त्यस्तो कुनै मनसायहरू छ, यदि तपाईँहरूको कुनै सल्लाह सुझाव छ या कमी कमजोरी भएको छ या ब्रडहरूबाट भने तपाईँहरू आएर भन्न सक्नुहुनेछ माथि चढेर। र यो ब्रडहरू पनि खोल्नुको कारण पनि के हो भने, एउटा अलरेसकै लागि हो, कुनै व्यक्तिगत स्वार्थको लागि होइन। किनकि कुनै कार्यक्रमहरू गर्नु पर्यो भने या कुनै कार्यक्रममा एक जमात भएर भेला भएर एउटा हाम्रो आइडल किङ पर्सनलाई के अरे साथ सपोर्ट गर्नुपर्ने हुँदाखेरि चाहिँ हामीलाई पनि यो प्रोडक्टहरू जति पनि खोलेका छन् तपाईँहरूको साथ सपोर्ट चाहिरहेको हुन्छ। यसरी तपाईँहरू आइदिनु भएन भने, यहाँ आएर बोलिदिनु भएन भने, हामीले मात्र बोलेर माथि आएर हजुरहरूलाई सुनाएर म मात्र केही मैले त्यस्तो ऊ देखिनँ, तपाईँहरूले बोलिदिनु भएन, तपाईँहरूले आएर कुरा राखिदिनु भएन भने ब्रड खोलेको व्यक्तिहरूलाई पनि त थाहा हुनु पर्यो हजुरहरूको मनमा के छ, हजुरहरू के सोच्नुहुन्छ, यस्तो कार्यक्रमहरू ल्याउँदा कस्तो होला, अझ यस्तो नयाँ कार्यक्रमहरू ल्याउनलाई के गर्नुपर्छ भन्ने चिजहरू हजुरहरूबाट पनि आएन भने अलिकति यो ब्रड खोलेर चलाउनलाई पनि जुन उत्साहित हुन्थ्यो, पहिलाको उत्साहितहरू छ, जुन एउटा मनोबल थियो, जुन एउटा आशावादीहरू थियो, त्यो चिजहरू घट्दै गएको देख्छु म। र यसको लागि चाहिँ एकदम तपाईँ हामीले जोड दिनुपर्ने हुनेछ, थोरै भए पनि समय, 5 मिनट भए पनि आएर हेलो हाई गरेर, नमस्ते गरेर जान सक्नुहुनेछ। त्यो किसिमको हाम्रो आदभात भयो भने अझ हामीलाई सपोर्ट र अझ अलरेसलाई माथि पुर्याउनको लागि जति पनि साथ सपोर्टहरू हुन्छ त्यो एकदम सहनीय हुन्छ जस्तो लाग्छ मलाई। अब यसको लागि चाहिँ हजुरहरूले एकदम माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। किनकि हामी रमाइलो गर्छौँ, हामी रेला ठट्टा गर्छौँ, हामी हाँसखेल गर्छौँ, जति पनि आफ्नो पर्सनल लाइफ रड छ, त्यसको लागि हामी समय आफ्नो जतिखेर पनि निकाल्न सक्छौँ, एउटा
फुर्सद को टाइम में तर एउटा ब्रड को ब्रड खोलने टाइम भनेको एउटा फिक्स टाइम हुन्छ जसको लागि चाहिँ उहाँहरूले कति त अब आफ्नो ड्युटी टाइमलाई पनि लस गरेर बस्नु हुन्छ दुई दुई घंटा कति अब खाना खाने टाइम में पनि खाना नखाई नखाइकन नि बस्नु भएको हुन्छ होला कति तातो खाना छोडेर चिसो खाना खाएर बस्नु हुन्छ होला उहाँहरूले दुई दुई घंटा हामीलाई एउटा प्रोत्साहन एउटा अलरेस प्रतिको एउटा माया सद्भाव देखाउनु आउनु हुन्छ त्यसको लागि हामीले पनि थोरै समय धेरै नसके पाँच मिनट दस मिनट थोरै समय आएर आफ्नो मनसाय राखिदिनु मात्र भए पनि जति पनि ब्रड चलाउनु हुनेछ उहाँहरूलाई पनि प्रोत्साहित हुनेछ उहाँहरूको पनि अलिकति मनमा यो हुनेछ कि अझै छौँ है हामी हाम्रो साथ सपोर्ट हामीले यो तरिकाको अझै नयाँ चिजहरू ल्याउनु पर्छ उहाँहरूले आशा जुन गर्नुभएको छ नयाँ नयाँ चिजहरूको त्यो चिजहरू चाहिँ हामीले अझै ल्याउन सके अझ राम्रो होला भन्ने जुन प्रोत्साहित हुने कुराहरू आउँछ त्यो चिजहरूलाई सहयोग पुग्नेछ भन्न चाहन्छु र बाँकी कुरो त अब समस्या भनेको त्यस्तै हो अब मान्छेको जीवन हो समस्याको उताप चढाव त भइ नै हाल्छ फेरि अब यस्तो ब्रड खोलेकोमा पर्सनली कुराहरू अब गर्न पनि नमिल्ने भएकोले यसको पनि आफ्नो अधिकार भित्रको कुरा मात्र गर्नु भएकोले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने जति पनि यो भिडियो बनाएर यो यताउति यस्तो त्यस्तो भन्नेहरू छ उहाँहरूलाई चाहिँ म एउटा कुरो के भन्न चाहन्छु भने कुनै पनि एउटा चेलीको तपाईँहरू आउनुहुन्छ रक्षाको लागि भन्नुहुन्छ यस्तो गरौँ उस्तो गरौँ भन्नुहुन्छ तपाईँहरू एउटा चेलीको रक्षा गर्ने भन्नुहुन्छ अर्को चेलीलाई नङ्ग्याएर रक्षा कसरी गर्नुभयो सवाल यहाँ हुन्छ अनि तपाईँहरू भन्नुहुन्छ हामी नेपाली हौँ नेपालीको सपोर्टर गर्छौँ नेपाली हुन्छौँ भन्छौँ सुरेश लामा चाहिँ कहाँको हो त फेरि अनि अर्को कुरो तपाईँहरू भिडियो उठाएर चेलीबेटीको चेलीबेटीलाई नङ्ग्याउनु भएको छ अनि भन्नुहुन्छ हामी रिस्पेक्टफुल्ली मान्छे हौँ हामी यस्तो गर्छौँ उस्तो गर्छौँ हामी यो पार्टीको हामी त्यो पार्टीको अरे यार तपाईँ एउटा नेपाली भएर किन त्यो कामहरू गर्दै हुनुहुन्छ तपाईँ आफ्नो पक्षलाई आफ्नो सपोर्ट गर्नुहोस् हामी आफ्नो पक्षलाई हामी आफ्नो तरिकाले सपोर्ट गर्छौँ तपाईँहरू पनि राम्रो कार्यक्रम लिएर जानुहोस् हामी पनि आफ्नो तर्फबाट राम्रो राम्रो कार्यक्रम लिएर जाने कोसिस गर्नेछौँ कमसेकम तपाईँहरू राम्रो कार्यक्रम ल्याउन सक्नुहुन्न तपाईँहरू राम्रो काम गर्न सक्नुहुन्न भने हामीलाई त राम्रो काम गर्ने मौका दिनुहोस् हामीले कहिले पनि कुनै पनि ब्रडमा गएर हामीले कहिले पनि कसैलाई लाल्छैन या हाम्रो चेली जति पनि नेपाली चेलीबेटीहरू छन् उहाँहरूलाई पिर पर्ने खालको या उहाँहरूलाई नङ्ग्याउने खालको हामीले न त बचाउने गरेका छौँ न भिडियो नै उठाएको छौँ न त हामी त्यो चिजहरू गर्ने नै छौँ किनकि हाम्रो जति पनि आइडल पर्सनहरू छ उहाँहरूले दिएको जुन हामीलाई ज्ञान छन् उहाँहरूले जुन दिएको एउटा माया सद्भाव छ त्यो माया सद्भाव ज्ञानले हामीलाई कदापि पनि यो चिजहरू गर्न दिँदैन र हामी गर्ने पनि छैनौँ जतिसुकै तपाईँहरूको त्यो गन्दगी दुर्लभहरू फैलाएर हाम्रो चेलीबेटीहरू नङ्ग्याउने कोसिस गर्नुहुन्छ एक दिन तपाईँको पनि छोरी चेली त्यसरी नै नाङ्गिने छन् त्यो कुरा याद राख्नु होला किनकि समय भनेको कसैसँग हुँदैन एक न एक दिन भनिन्छ दिन बिग्रियो भने उठमा चढेको मान्छेलाई पनि कुकुरले टोक्न भ्याउँछ अरे त्यही भएर विचार गरेर मात्र बोल्नु होला जहाँसुकै बोल्दाखेरि आफ्नो मनसा राख्दाखेरि पनि किनकि बोलीले पनि गर्दाखेरि मान्छेलाई भनिन्छ विश्वास र भरोसा जित्नु धेरै समय लाग्छ टुट्न कति पनि बेर लाग्दैन त्यही भएर म जति हाम्रो अलरेस फ्यामिली बाहेक जति नन अलरेस फ्यामिलीले जति हामीलाई हेट गर्नुहुन्छ अलरेस भेडाहरू भन्नुहुन्छ तपाईँहरूले भेडाइ भने पनि हामी भेडाहरू नै हौँ किनकि हामी अलरेसलाई माया गर्छौँ चोखो मनले न यसमा कुनै स्वार्थ छ न यसमा कुनै लोभ लालच नै छ न कसैले हामीलाई यो त्यो भन्दाखेरि हामी त्यतातिर नै जाने हौँ न त हामी कसैको तपाईँहरू भन्नुहुन्छ ए अलरेस भेडाले यो गरौँ त्यो गरौँ फलनाको ढिस्का गरौँ यो गरौँ भने हामीले कसैले केही पनि गरेका छैनौँ हामीले सिर्फ हाम्रो आइडल पर्सन सुरेश र एलियालाई माया गर्छौँ र उहाँहरूको लागि हामीले गर्नुपर्ने आफ्नो तर्फबाट जे जति गर्न सकिन्छ अथवा दुई वचन बोलेर होस् या दुई वचन मिठो मुस्कुराएर होस् या आएर हामीले ट्यापट्याप गरेर होस् या टिकटक बनाएर होस् हामीले गर्नुपर्ने सहयोगमा साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर
एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लाग्छ भने एक लाइक गरेर यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।